tourism from Lumbini to the world. In association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। सुनसरीको धरानस्थित सूर्योदय बुद्ध विहार प्राङ्गणमा बुद्ध मूर्ति अनावरण। 40 फिट अग्लो बुद्ध मूर्तिले पर्यटक आकर्षित हुने प्रदेश नम्बर 1 का प्रदेश सरकार प्रमुखको विश्वास। ऐतिहासिक एवं पुरातात्विक स्थल देवदह पर्यटकीय हिसाबले सम्भावना बोके पनि अझै ओझेलमा। स्थानीय नेतृत्वले पहल नगरेसम्म देवदहको विकास हुन असम्भव। चारुमती बिहारले सङ्कटमा परेका श्रीलङ्काली नागरिकको लागि सहयोग जुटाउँदै। नेपाल बुद्ध धर्म सेवा सङ्घद्वारा तपसी धम्म महास्तवीरलाई सहयोग रकम हस्तान्तरण। विश्व शान्ति बिहारमा सञ्चालित परियति शिक्षा प्रशिक्षण प्रशिक्षक तालिम सम्पन्न। सहभागीहरूलाई काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर विद्यासुन्दर साक्यद्वारा प्रमाणपत्र प्रदान। र संसारको सबै कुनामा बौद्ध दर्शनको प्रभाव बढ्दै। शान्तिको कामना गर्दै बेलायतमा पनि बुद्धका अनुयायीहरू बढ्ने क्रम जारी। अब समाचार विस्तारमा। सुनसरीको धरानमा 40 फिट अग्लो बुद्धको मूर्ति अनावरण गरिएको छ। धरान 4 मा बनेको बुद्ध मूर्ति आइतबार अनावरण गरिएको हो। सूर्योदय बुद्ध विहारद्वारा 35 लाख रुपैयाँको लागतमा सो बुद्ध मूर्ति निर्माण भएको हो। धरान 4 को छोटी मुरङमा निर्माण भएको सो बुद्ध मूर्ति 40 फिट अग्लो रहेको छ। अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्तवीर समेतको उपस्थितिमा प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले एक समारोहका बीच बुद्ध मूर्ति अनावरण गर्नुभएको हो। त्यस अवसरमा प्रदेश प्रमुख खापुङले बुद्ध मूर्ति निर्माणमा संलग्न 4 मूर्तिकारलाई सम्मान तथा प्रमाणपत्र प्रदान गर्नुभयो। सूर्योदय बुद्ध विहारको नाममा 10.20 हेक्टर वन जमिन रहेको छ। सोही जमिनमा बुद्ध मूर्ति निर्माणपछि धरानको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। बुद्ध मूर्ति अनावरण गर्दै प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले बुद्धको उपदेश शिक्षा र ज्ञानले विश्वलाई प्रभावमा पारेको बताउनुभयो। खापुङले पहिले बुद्धलाई लाइट अफ एसिया भनिँदै आएकोमा अहिले आएर लाइट अफ वर्ल्ड भनेर संसारले स्वीकार्न थालेको बताउनुभयो। बुद्धको प्रतिमाले धरानको पर्यटन प्रवर्धनको सुरुवात भएको बताउँदै उहाँले धरानको जलाधार क्षेत्रको संरक्षण हुने पनि बताउनु भएको छ। धरानमा बिग 1000 बुद्ध भनेर 175 फिट अग्लो बुद्धको प्रतिमा बन्नुले धरानको पर्यटनमा महत्त्वपूर्ण भूमिका हुने खापुङको भनाइ छ। कार्यक्रममा सूर्योदय बुद्ध विहारका प्रमुख भिक्षु मेधङ्कर स्थवीरले धरान 4 को छोटी मोरङमा बिग 1000 बुद्ध निर्माण हुँदा जलाधार क्षेत्र भनिए पनि यहाँको पानी जलाधार क्षेत्रतर्फ नबग्ने र पूर्व मोहडा भई बग्ने भएकाले यसले जलाधार क्षेत्रलाई असर नगर्ने दाबी गर्नुभएको छ। भगवान बुद्धसँग जोडिएको ऐतिहासिक एवं पुरातात्विक स्थल देवदह पर्यटकीय हिसाबले सम्भावना बोके पनि अझै ओझेलमा परेको छ। देवदहको संरक्षण गरी यसलाई प्रचार प्रसारमा ल्याउनु पर्ने आवाज वर्षौं-वर्षदेखि चल्दै आए पनि न विकास हुन सकेको छ न त प्रचार प्रसार नै हुन सकेको छ। भगवान बुद्धको मावली देवदह ऐतिहासिक स्थल भएर पनि सधैँ ओझेलमा किन पर्यो त? एक रिपोर्ट।
भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीबाट 57 किलोमिटरको दूरीमा देवदह रहेको छ। तराईको समथर भूभागमा यो दूरी भौगोलिक हिसाबले खासै टाढा होइन, बनावटको हिसाबले अति दुर्गम ठाउँ पनि होइन। समथर भूभागमा प्रशस्त संरक्षित जमिन छ। हरियालीले घेरिएको ठाउँमा देवदह छ। केही संरचना पनि रहेको छ। आँखाले सरस्वती हेर्दा देखिने पत्थरको स्तम्भ, सूर्य देवताको मूर्ति, प्राचीन कुवा, अशोक पिलर लगायत केही ऐतिहासिक वस्तुहरू भेटिन्छ। यसले मात्र यो ठाउँ ऐतिहासिक होइन, भगवान बुद्धको मावली र ससुराली पनि देवदह नै हो। यति हुँदा पनि त्यहाँ खासै उत्साहजनक चहल पहल भेटिँदैन, न त प्रचार प्रसारमा नै देखिन्छ। त्यसैले त्यहाँ पर्यटकीय आगमनको चाप कहिल्यै बढेको पाइँदैन, जबकि लुम्बिनी क्षेत्रमा तुलनात्मक रूपमा चहल पहल बढी देखिन्छ। स्थानीयहरूको गाई बाख्रा चराउन जाने, घाँसपात गर्न जाने र फुर्सदमा टहलिन जाने स्थलको रूपमा मात्र देवदह देखिन्छ। बुद्धिस्ट सर्किटको कुरा गरिन्छ। भगवान बुद्धको जीवनीसँग जोडिएका क्षेत्रलाई एकीकृत रूपमा विकास गर्ने कुरा गरिन्छ। सबै कुरा भाषणमा र कागजमा मात्र सीमित देखिन्छ। हरेक 5-5 वर्षमा त्यस क्षेत्रबाट जनप्रतिनिधि चुनिन्छन्। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारमा जननिर्वाचित प्रतिनिधि चुनिन्छन्। विकासको लागि भनेर सरकारले बजेट छुट्याएको पनि हुन्छ। 3 तहका अधिकार सम्पन्न सरकार भएर पनि देवदहको विकास र यथोचित संरक्षण हुन सकेन। लुम्बिनी गुरु योजना सहितको लुम्बिनी विकास कोष पनि छ। अरबौं अरबको बजेट खर्च भइरहँदा देवदहले अझै उचित पहिचान पाउन सकेको छैन। बुद्ध जयन्तीको बेला झारा टार्ने किसिमले केही औपचारिक कार्यक्रम गर्ने बारे देवदहमा खासै दत्तचित्त भएर ठूला कार्यक्रमहरू भएको पाइँदैन। अहिले त्यहाँ स्थानीय जननिर्वाचित सरकार बनेको छ। स्थानीयदेखि केन्द्रसम्म पहुँच राख्ने सांसदहरू पनि छन्। भएर पनि आशा मारेका स्थानीय जनता नेतृत्वप्रति वाक्क दिक्क जस्तै छन्। देश विदेशका बुद्धका अनुयायीहरूले पनि आश मार्ने अवस्था आउने दिन आए त्यो नेतृत्वका लागि अभिशाप नै हुनेछ। त्यो स्थिति आउन नदिन अब स्थानीय सरकारले नै कम्मर कस्न जरुरी छ। मेरो ठाउँको ऐतिहासिक र पुरातात्विक क्षेत्रको विकास म मेरै नेतृत्वमा गर्छु भन्ने साहस देखाउन जरुरी छ। स्थानीय नेतृत्वले आँट नगरेसम्म देवदहको विकास असम्भव छ। अहिले निर्वाचित जनप्रतिनिधि भए जस्तै देवदहमा परापूर्व कालमा पनि जनपद थिए। अहिलेका जनप्रतिनिधिले निर्वाचित भएपछि देवदहमा नुहाएर जनताको लागि काम गर्ने कसम खान्छन् कि खाँदैनन् थाहा भएन। तर निर्वाचित भएपछि पक्कै पनि पवित्र फूलको माला लगाएर मतदाताको अगाडि शपथ त खाएकै हुन्छन्। त्यो शपथ खाँदा पक्कै पनि म भ्रष्टाचार गर्दिन, म जनता र राष्ट्रको हितमा काम गर्छु भन्ने त बोलेकै हुन्छन्। निर्वाचित जनप्रतिनिधिले ऐतिहासिक स्थल देवदहको विकासमा ध्यान कहिले देलान्? न्यूज डेस्क, बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको चाबहिल स्थित चारुमती विहारले श्रीलङ्काको नागरिकको लागि सहयोग जुटाउने अभियान अघि बढाएको छ। श्रीलङ्कामा राजनीतिक अस्थिरताले गर्दा आर्थिक सङ्कट बढेपछि त्यहाँ नागरिक स्तरमा औषधि, खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको अभाव चरम देखिएको छ। नागरिकमाथि बढेको सङ्कट समाधानको लागि श्रीलङ्कामा भिक्षुहरू नै अहिले सडक प्रदर्शनमा लागिरहेका बेला नेपाली भिक्षुहरू त्यहाँको नागरिकको सुरक्षाको लागि चन्दा अभियानमा लागेका हुन्। यस क्रममा नेपाली भिक्षुहरूले त्यहाँको नागरिकलाई आर्थिक र औषधिजन्य सहयोगको लागि चन्दा अभियान अघि बढाइरहेका छन्। काठमाडौँको चाबहिल स्थित चारुमती विहारले पनि सहयोग अभियान अघि बढाएको छ। श्रद्धेय भिक्षु तपसी धम्म महास्तवीरले मेडिकल एड फर श्रीलङ्का फम नेपाल भनी अभियान चलाउनु भएको हो। यो अभियानमा स्वयम्भू स्थित नेपाल बुद्ध धर्म सेवा सङ्घले ऐक्यबद्धता जनाएको छ। सङ्घका अध्यक्ष साडेल शेर्पा, दावा शेर्पा र आङ दोर्जे शेर्पाले श्रद्धेय महास्थवीरलाई सहयोग रकम सोमबार हस्तान्तरण गर्नुभयो। उपासक उपासिका तथा दाताहरूबाट सहयोग रकम उपलब्ध गराउने क्रम जारी रहेको श्रद्धेय तपसी धम्म महास्थवीरले जानकारी दिनुभएको छ।
काठमाडौँ स्थित विश्व शान्ति विहारमा सञ्चालित पर्यटन शिक्षा प्रशिक्षक तालिम सम्पन्न भएको छ। विश्व शान्ति विहारको आयोजनामा 20 गतेदेखि सञ्चालित 4 दिने तालिममा विभिन्न 32वटा केन्द्रबाट 55 जनाको सहभागिता रहेको थियो। अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा शिक्षण शिक्षिका व्यवस्थापन उपसमिति र नेपाल बौद्ध पर्यटन शिक्षा कार्यक्रम अन्तर्गत तालिम भएको थियो। तालिममा सहभागीहरूलाई काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर विद्यासुन्दर साक्यले प्रमाणपत्र प्रदान गर्नुभयो। तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै पूर्व मेयर विद्यासुन्दर साक्यले मानव जीवनमा पर्यटन शिक्षाको ठूलो महत्त्व रहेको भन्दै यसको विस्तारमा लाग्न सहभागीहरूलाई आग्रह गर्नुभएको छ। र हामीले मूर्ति पूजा गरेर मात्रै मुक्ति पाउने हो, त्यसको लागि कर्म गर्नुपर्छ। भगवानको पूजा गरेर मात्रै पुग्दैन। भगवानले दिएका उपदेशहरूलाई व्यवहारमा उतार्न सक्यो भने मात्र हाम्रो जीवन सफल हुन सक्छ। त्यसलाई व्यवहारमा कसरी लागू गर्ने त्यो हामीलाई चुनौती छ। र काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा 5 वर्ष रहँदा केही काम हामीले गऱ्यौँ। हामी हुनेलाई जसमा एउटा टिम मेयरबाट सदस्यको टिम थियो, त्यो गरेका राम्रा कामहरूले अझ निरन्तरता पाउने मैले विश्वास गरेको छु। काठमाडौँ महानगरपालिका शिक्षा अधिकारीमा यही हुन्छ। सुरुका दिनमा यो बौद्ध पर्यटन शिक्षा पहिला सरकारले कहिले सहयोग गरिरहेकोमा सानो सहयोग पनि चाहिँ भनेर प्रस्ताव गर्नुभयो। तपाईँहरूको ल्याउनुहोस्, कति चाहिन्छ हामी गर्छौँ। हामी आफैले महानगरले गर्नुपर्ने, सरकारले गर्नुपर्ने, त्यसमा पनि बुद्ध जन्मेको देशमा राज्यले गर्नुपर्ने काम हामीले गर्न सकिरहेका छैनौँ। तपाईँले गर्नुहोस्, तपाईँ माग चाहिँ सहयोग हामीले गर्छौँ भनेर प्रतिबद्ध चलाएका छौँ। त्यही अनुसारमा लाग्छ केही वर्षदेखि यो सहकारी चलिरहेको छ। यो सहकारी अहिले पनि निरन्तर रूपमा अगाडि बढ्छ। तालिम समापन कार्यक्रममा नेपाल बौद्ध पर्यटनको शिक्षक शिक्षिका, शिक्षण व्यवस्था उपसमितिका संयोजक एवं आनन्दकुटी बिहारका श्रद्धेय भिक्षु पन्यामूर्ति मास्तवीरले तालिमपछि पर्यटन शिक्षाको विस्तारमा सहभागीहरूबाट ठूलो योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध पर्यटन शिक्षाको विभिन्न उपकमिटीहरूमध्ये शिक्षक शिक्षिका शिक्षण व्यवस्था उपसमितिको संयोजकको नाताले यही जेठ 20 गतेदेखि 23 गतेसम्म हामीले सञ्चालन गरेको शिक्षक शिक्षिका प्रशिक्षण तालिम केन्द्रको रूपमा हामीले सञ्चालन गऱ्यौँ। यसको खास उद्देश्य भनेको हाम्रा विभिन्न पर्यटन केन्द्रका शिक्षिकाहरूलाई चाहिँ उहाँहरूले बालबच्चाहरूलाई के कसरी चाहिँ उहाँहरूले चाहिँ सिकाउनुहुन्छ र के कसरी हामीले चाहिँ उनीहरूलाई प्रभावकारी रूपमा चाहिँ सिकाउन सकिन्छ भन्ने जुन उद्देश्य राखेर हामीले सिकाउँदैछौँ। त्यसको लागि विशेष गरेर काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर विद्यासुन्दर साक्यज्यूबाट तर्फबाट चाहिँ हामीलाई केही आर्थिक सहयोग उपलब्ध भएको थियो। त्यस आर्थिक सहयोगबाट चाहिँ हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्न र शिक्षक शिक्षिकाहरूलाई सक्षम र बनाएर प्रभावकारी रूपमा त्यस शिक्षा चाहिँ केन्द्रहरूका जुन चाहिँ आफ्ना जनसमुदायहरूलाई स्थानीय बासिन्दाहरूलाई दिन सकोस् भन्ने कामना गरेर चाहिँ हामीले यो तालिम चाहिँ सञ्चालन गरेका हौँ। यस्तै तालिम अरू ठाउँमा पनि हामी सञ्चालन गर्ने उद्देश्य राखेका छौँ र त्यसका साथसाथै विभिन्न कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ। यसबाट चाहिँ हाम्रा नेपालका बौद्धजनहरू वा अन्य धर्मावलम्बीहरूले पनि पर्यटन शिक्षा सिकेर त्यसको जुन चाहिँ अभ्यास गरेर बुद्धको जुन चाहिँ ज्ञानलाई चाहिँ राम्रोसँग बुझ्न सकोस् भन्ने हाम्रो मनसाय हो। तालिममा सहभागी भई पर्यटन शिक्षाबारे प्रशिक्षण लिन पाएकोमा सहभागीहरूले खुसी व्यक्त गरेका छन्।
म यो टिचर ट्रेनिङको लागि आइरहेको छु यहाँ चाहिँ। अनि यसमा यो टिचर ट्रेनिङबाट चाहिँ मैले के ज्ञान पाएँ भने चाहिँ आफूले मात्र बुद्ध शिक्षाको बारेमा आध्यात्मिक तौरमा आफू मात्र सक्षम नभइकन हाम्रो वरपर समाजमा रहेका अरू व्यक्तिहरूलाई पनि यो बुद्ध शिक्षा भनेको यस्तो हो, यसले गर्दा हाम्रो जीवन यसरी परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ म सम्पूर्ण हाम्रो समाजमा रहेका दिदीबहिनी दाजुभाइ बच्चाहरूदेखि लिएर उहाँहरूलाई सिकाउन चाहन्छु। अनि यो पर्यटन शिक्षाले चाहिँ हाम्रो समाजमा उनीहरूलाई चाहिँ आफ्नो व्यवहारिक ज्ञान चाहिँ कसरी आफूभन्दा ठुलालाई आदर कसरी गर्ने, आफूभन्दा सानालाई कसरी माया गर्ने भन्ने कुराहरू चाहिँ मैले यो पर्यटनबाट सिकिएको कारणले चाहिँ उहाँहरूलाई पनि यो व्यवहारिक ज्ञान दिनको लागि चाहिँ म यहाँ ट्रेनिङ लिन आइरहेको छु। मैले चाहिँ नानीहरूमा पर्यटन सिकाउँदाखेरि एकदमै सकारात्मक भाइब्सहरू पाएँ होइन। नानीहरू चाहिँ एकदम अनुशासित भएको, नानीहरूले अरूलाई सहयोग गर्नुपर्ने कुराहरूदेखि लिएर सरसफाइको कुराहरू पनि हामी आफैले गर्नुपर्ने रहेछ यी कुराहरू त भनेको कुराहरूदेखि लिएर मलाई चाहिँ एकदमै धेरै इम्प्रेसिभ भएको छु म त्यो कुराले चाहिँ होइन। अनि नानीहरूमा चाहिँ अर्को प्लस यो पर्यटन शिक्षा पढाएर मैले अर्को पाएको भनेको चाहिँ अहिलेको टाइममा चाहिँ नानीहरू बढी खालि त्यो ग्याजेटहरूमा व्यस्त हुन्थे नि, त्यो टाइमलाई चाहिँ छोडिदिएर नानीहरू चाहिँ अहिले बढी चाहिँ यस्तो यो नैतिक परिवर्तन हुने कुराहरूमा चाहिँ बढी लाग्ने के होइन, खोज तलास गर्ने त्यस्तो पाएपछि चाहिँ मलाई एकदमै मन परेको छ यस शिक्षा चाहिँ। समापन कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका उपाध्यक्ष श्री भद्र महास्थविर, बोधिज्ञान महास्थविर, भिक्षु निग्रोध महास्थविर लगायत भन्तीहरू, अग्रज्ञानी गुरुमा, शुभवती गुरुमा लगायत अन्य गुरुमा तथा उपासक उपासिकाहरू उपस्थित हुनुहुन्थ्यो। प्रमाणपत्र वितरण अघि कार्यक्रममा श्रद्धेय भिक्षु श्री भद्र महास्थविरबाट सील प्रदान गरिएको थियो भने सहसंयोजक सविता धाखुवा तथा शील रत्न भन्तेले पनि पर्यटन शिक्षाबारे प्रशिक्षण र यसको महत्त्वबारेमा मन्तव्य व्यक्त गर्नुभएको थियो। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी नेपालमा मनाउने क्रममा लुम्बिनीमा पनि मनाइएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय विकास अध्ययन तथा प्रायोगिक विज्ञान संकायको आयोजनामा वातावरण दिवस मनाइएको हो। विश्वविद्यालयले बौद्ध दर्शनमा वातावरण संरक्षण विषयमा चित्रकला तथा निबन्ध प्रतियोगिताको आयोजना गर्यो। प्रतियोगितामा सहभागी विद्यार्थीहरूले बौद्ध दर्शनलाई प्रकृतिसँग जोडिएका विभिन्न चित्र बनाएका थिए। निबन्ध प्रतियोगितामा बौद्ध दर्शनलाई वातावरण संरक्षणसँग जोडेर राम्रो लेख्नेलाई पुरस्कृत गरिएको थियो। यसैगरी चित्रकला प्रतियोगितामा बौद्ध दर्शन झल्किने गरी रङहरूको संयोजन गरी प्रकृति संरक्षणमा उत्कृष्ट चित्र बनाउनेलाई पुरस्कृत गरिएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीका साथै एकजनालाई सान्त्वना पुरस्कार प्रदान गरिएको थियो। विजयी विद्यार्थीहरूलाई लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न वज्राचार्यले पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभयो। वातावरण दिवसको उपलक्ष्यमा आयोजित चित्रकला तथा निबन्ध प्रतियोगितामा लुम्बिनी क्षेत्रका 4 विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भगवान बुद्धको दर्शनको प्रभाव नपरेको देश कुनै छैन। संसारको सबै कुनामा भगवान बुद्धका अनुयायी बढिरहेका छन् र बौद्ध झण्डा फरफराइरहेको छ, जसले शान्तिको सन्देश दिइरहेको छ। जतिसुकै आधुनिक र शक्तिशाली देशमा पनि अहिले शान्तिको लागि कामना गर्ने भनेको भगवान बुद्धलाई सम्झेर नै हो। कुनै बेला एक क्षेत्र शासन चलाउँदै धेरै देशलाई उपनिवेश बनाएको बेलायतमा पनि भगवान बुद्ध प्रतिको आकर्षण अहिले बढिरहेको छ। एक रिपोर्ट। बेलायतलाई विश्वकै सम्भ्रान्त मुलुक मध्येको एक मानिन्छ।
इतिहासलाई हेर्ने हो भने कुनै बेला बेलायतको साम्राज्य विश्वभर फैलन्दो थियो। छिमेकी देश भारत बेलायतकै उपनिवेश थियो। नेपाल भने बेलायती उपनिवेशमा कहिल्यै रहेन, सधैँ स्वतन्त्र रह्यो। तथापि बेलायत र नेपालबीच परापूर्व कालदेखि नै अत्यन्त घनिष्ठ सम्बन्ध रहँदै आएको छ। नेपालको विकासमा बेलायतको सहयोग रहँदै आएको छ। शीर्ष नेतृत्वदेखि सर्वसाधारणको आवत जावत दुईतर्फी पनि हुँदै आएको छ। यति घनिष्ठ सम्बन्ध रहँदा पनि नेपालमा जन्मिनुभएका भगवान गौतम बुद्धको बारेमा बेलायतमा प्रचार प्रसार भने कमै भएको पाइन्छ। भगवान बुद्धको अनुयायी एसियामा बढ्दा बेलायतमा बढ्न सकेन। तथापि पछिल्लो समय त्यहाँ पनि बौद्ध दर्शनको आधारभूत शिक्षा दिन थालिएको छ। खास गरी त्यहाँ थाइल्याण्डका बौद्ध धर्ममार्गीहरूले बौद्ध दर्शन विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। युकेको फ्रासिङ थाई विहार यसको महत्त्वपूर्ण कडी बन्दै आएको छ। थाइल्याण्डका बौद्ध धर्म गुरुहरू बेलायत गई विभिन्न विहारमा ध्यान गर्ने तथा बौद्ध शिक्षा दिने गर्दै आएका छन्। सेन्टर अफ बुद्धिस्ट स्टडिज र SOS युनिभर्सिटी अफ लन्डनमा बौद्ध दर्शनमा MA सम्मको अध्ययन गर्न पाइन्छ। यसबाट बेलायतमा बौद्ध धर्म अवलम्बीको आकर्षण सुसुप्त रूपमा बढ्न थालेको देखिन्छ। विगत 3 दशक यताको तुलना गर्दा सन् 2001 को जनगणना अनुसार करोडौंको जनसङ्ख्या रहेको बेलायतमा कुल जनसङ्ख्याको 0.3% मात्र बौद्ध धर्म अवलम्बी थिए। सन् 2011 को जनगणनामा आइपुग्दा थोरै बढेर 0.5% हुन पुग्यो। पछिल्लो 2022 को जनगणनासम्म आइपुग्दा त्यसमा पनि केही बढेर कुल जनसङ्ख्याको 1.20% पुगेको छ। अहिले बेलायतमा 41 लाख बढी मानिस बौद्ध धर्म अवलम्बी रहेका छन्। थाई भिसुहरूको ध्यान र प्रशिक्षण कार्यक्रमपछि बेलायतमा बौद्ध धर्मप्रति केही चासो बढेको पाइन्छ। बढेको संख्यामा पनि बेलायतमै जन्मेर बुद्ध धर्मावलम्बी बन्नेको संख्या 40,000 को हाराहारीमा मात्र रहेको छ। बाँकी एसियन मुलुकबाट गई बसेकाहरूको बाहुल्यता रहेको छ। तथ्याङ्कलाई हेर्दा बेलायतको लन्डन सहरमा बौद्ध अनुयायी बढी छन्। कुल बौद्ध धर्म अवलम्बी मध्ये 34% त लन्डनमा मात्र बस्ने गरेका छन् भने बाँकी अन्य सहरहरूमा छरिएर रहेका छन्। बौद्ध दर्शन पढाइ हुन थालेपछि सुस्त गतिमा भए पनि बेलायतमा पनि भगवान गौतम बुद्धको अनुयायीहरू बढ्ने क्रम निरन्तर रहेको छ। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। सुनसरीको धरानस्थित सूर्योदय बुद्ध विहार प्राङ्गणमा बुद्ध मूर्ति अनावरण। 40 फिट अग्लो बुद्ध मूर्तिले पर्यटक आकर्षित हुने प्रदेश नम्बर 1 का प्रदेश सरकार प्रमुखको विश्वास। ऐतिहासिक एवं पुरातात्विक स्थल देवदह पर्यटकीय हिसाबले सम्भावना बोके पनि अझै ओझेलमा। स्थानीय नेतृत्वले पहल नगरेसम्म देवदहको विकास हुन असम्भव। चारुमती बिहारले सङ्कटमा परेका श्रीलङ्काली नागरिकको लागि सहयोग जुटाउँदै। नेपाल बुद्ध धर्म सेवा सङ्घद्वारा तपसी धम्म महास्थवीरलाई सहयोग रकम हस्तान्तरण। विश्व शान्ति बिहारमा सञ्चालित परियति शिक्षा प्रशिक्षण प्रशिक्षक तालिम सम्पन्न। सहभागीहरूलाई काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर विद्यासान्दर सुन्दर साक्यद्वारा प्रमाणपत्र प्रदान। र संसारको सबै कुनामा बौद्ध दर्शनको प्रभाव बढ्दै। शान्तिको कामना गर्दै बेलायतमा पनि बुद्धका अनुयायीहरू बढ्ने क्रम जारी। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मङ्गलम।
Buddhism from Lumbini to the world.